सुदूरपश्चिमका किसानहरूले गहुँमा छर्ने युरिया मलको अभाव भोगेका छन्। लगाउने समयमा डिएपी मलको अभाव भोगेका किसानहरू फेरि युरिया मलको अभाव भोग्न बाध्य भएका हुन्। मल पाउने आशामा सम्बन्धित निकाय धाउने गरेका किसानहरू रित्तो हात फर्किन बाध्य छन्। सुदूरपश्चिमका किसानले वर्षेनी मल अभावको समस्या भोग्दै आएका छन्। धान लगाउने समय होस् या गहुँ लगाउने समय, प्रदेशवासीले विगत केही वर्षदेखि मल अभावको समस्या भोग्दै आएका हुन्। अहिले हिउँदे बालीको समय हो। हिउँदे बाली लगाउने बेला डिएपी मलको अभाव भोग्दै आएका किसानहरू अहिले युरिया मलको अभाव भोग्न बाध्य छन्। किसानलाई कहिले डिएपी त कहिले युरिया मलको अभाव हुने गरेको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का किसान रामकिशन राणाले बताए। पाल्नु भएको छैन, त्यो खै कहाँबाट खोजेर ल्याएको, समयमा मिल्दैन, एकदम गाह्रो, साल साल जस्तै हुन्छ, गाह्रो हुन्छ हाम्रो मलको लागि। वर्षै नै यस्तै समस्या भोग्नुपर्छ, समस्या भोग्नुपर्छ, के गर्नु, समयमा मिल्दैन। मल पाउने आशामा सम्बन्धित निकाय धाउँदा जहिले पनि खाली हात फर्कनुपर्ने किसानको दैनिकी छ। किसानहरू धनगढीमा मल नपाउँदा भारतबाट जोखिम मोलेर ल्याउने बाध्य छन्। भारतको मल नेपालको जस्तो गुणस्तरीय नभए पनि प्रयोग गर्नुपर्ने बाध्यता रहेको सोही वाडाका रामचन्द्र राणाले बताए। बहुत अप्ठ्यारो हुन्छ हजुर, यही त आफत हो। अब समयमै मिल्दै मिल्दैन, त्यही मलको पछाडि अब लाग्दा लाग्दा अब धान खेती सब पछाडि हाल्छ, यस्तै हो। अनि उहाँ मल पाउने ठाउँमा जाँदाखेरि चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ कि अहिले मलाई आए छैन, कि अहिले मल खतम भइसक्यो, अब थोरै मल आउँछ, भिड रहेछन् यो धनगढी, धेरै आसपासको मान्छे जान्छ नि, पुग्दै पुग्दैन। कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय धनगढीमा अहिले युरिया मलको मौजदात 0 छ। सुदूरपश्चिममा वर्षेनी 6,000 मेट्रिक टन युरिया मलको माग छ, तर 50% किसानहरू अझै मलको पहुँचमा पुग्न सकेका छैनन्। कोरोनाको जोखिमका कारण भैरवबाट नै प्रशस्त मात्रामा मल आयात नहुँदा समस्या भएको कृषि सामग्री कम्पनी लिमिटेड धनगढीका निमित्त कार्यालय प्रमुख नवल सिंह बोगटीले बताए। मलको अवस्था अहिले हिजोबाट सिद्ध मल अस्तिसम्म हामी दिइरहेका थियौँ, अब अहिले तत्काल मल लाउने सम्भावना छैन। ठ्याक्क कहिले आउला सर, अब किसानहरूले पाउने कि नपाउने, अब गाउँमा पानी लाएर मल हाल्ने अवस्था पनि भयो अहिले उहाँहरूको, के छ अब गाउँको लागि? लगभग हामीले अहिले यो साउनदेखि अहिलेसम्म युरिया 4300 टनभन्दा अलि बढी नै बिक्री गरेका छौँ होइन। अब युरिया अहिले भैरवमा पनि छैन, त्यो भावनाले अहिले बाहिरबाट आउने सम्भावना पनि छैन, त्यसकारणले अहिले अब युरिया मल तत्काल आउने सम्भावना छैन। बाबा टेलिभिजन समाचारका लागि बबिता बिक, धनगढी।